अबको दुई दिन भित्रमा यो गाउँमा पानी आउनेछ। दस दस वर्ष पुरानो दुई गाउँ बीचको दुश्मनी एकैछिन साम्य पार्न सक्नु भनेको चान्चुने कुरा होइन। मैले विगत दस वर्षदेखि बन्द गरिदिएको पानीको मुहान आजैदेखि यो गाउँको लागि खुला गरिदिए। अमलाको हातमा बन्दुक नभएपछि त्यसले हामीलाई जेल हाल्न पनि सक्दिन। जसरी हुन्छ बन्दुक हाम्रो हातमा पर्नु पर्यो। अब भोलिसम्ममा यो गाउँमा पानी पनि आउँछ, एक दुईजना गाउँका अपराधीहरू पनि जेल जान्छन्। उसो भए त्यो बन्दुक मलाई राख्न देऊ, तिमीलाई चाहिएको बेला म दिउँला। अब त भयो नि, तपाईँको विश्वासमा कमलालाई फकाएर यो बन्दुक ल्याएको छु। अब यो बन्दुकबाट कुनै नराम्रो काम नहोस्। बधाई छ कमला तिमीलाई, महिला समूहको अध्यक्ष भएर आज तिमीले पहिलो काम गरेकी छौ। ल भाउजू, तपाईँको लागि 84 व्यञ्जन तयार भयो, मजाले खानुहोस्। कमला जेल जाँदा त यति धेरै मेजमानी भयो भने श्रुति महिला समूहको अध्यक्ष बन्यो भने कति मेजमानी होला सोच्नुहोस् त। त्यो त हो नि मागति, श्रुति अध्यक्ष भयो भने मेरो दुःखका दिन गए। कमलाले आफ्नो बुद्धिले आफै जेल पऱ्यो। अब यो गाउँमा अध्यक्ष हुन लायकी श्रुति बाहेक अरू को छ ल भन्न त? अनि होइन त, आमाले हामीलाई बन्दुक नदिनु भएको भए नि कमलाको ठाउँमा हामी जेलमा जानु पर्थ्यो। अब आमाले यत्रो ठुलो गुण लगाउनु भएको छ, हामीले पनि आफ्नो आमाको स्याहार त गर्नै पर्यो नि। अब कमला पनि तह लागिहाल्यो, यो मेजमानीको काम छोडो, जग्गा माडफाडतिर लाग्नुपर्छ होला दिदी। कमला जेलबाट फर्किँदा जग्गा चाहिँ बाँकी रहनु भएन। जग्गा र त्यसको अध्यक्ष पद दुइटै त्यसको हातबाट फुत्काइदिनुपर्छ। बाउजू, यो सब के हो? आज आमाको मुख हेर्ने दिन त होइन, फेरि यो सब तामझाम के को लागि? बुहारी हतियारको मुद्दामा पुलिस चौकीमा छ, यस्तो बेलामा तपाईँले त्यतापट्टि ध्यान दिनुपर्ने होइन र? दिएको दियो ध्यान, यो तामझाम नै कमला जेल परेको खुसियालीमा हुँदैछ। कमला जेल परेको खुसियालीमा आमालाई 84 व्यञ्जन खुवाउने तयारी गर्दैछौ। अनि होइन त, कमलाको त्यस्तो माया लाग्छ भने आफै गएर छुटाएर ल्याए भइगयो नि, किन म्याउ म्याउ गर्न अर्काको घरमा आउनु पर्यो? अब यसरी हुँदैन बाबुजू, तपाईँ र म गएर हाम्रो जिम्मेवारीमा कमलालाई छुटाएर ल्याउनु पर्छ। मेरो विचारमा कमला गलत छैन, अरू कसैले बन्दुक ल्याएर कमलालाई फसाएको हुनुपर्छ। कमलाले बन्दुक नल्याएको भएदेखि कसले ल्यायो त बन्दुक? मैले ल्याएँ त कि तपाईँले ल्याएर दिनुभयो कमलालाई बन्दुक? देखि देखि कमलालाई पुलिसले हतियार सहित पक्रेर जेलमा राखिराखिन्छ, अझ कमलालाई कसले फसायो अरे? लाज पचेकाहरू, खानुहोस् आमा खानुहोस्, मजाले खानुहोस्, सुरु गरिहाल्नुहोस् न। बुहारी जेल परेको खुसीमा सासूले यसरी 84 व्यञ्जन खानु भनेको कुकुरले गु खाए सर हो। तपाईँ यो सब छोडेर पुलिस चौकी हिँड्नुहोस्, कमलालाई निकालेर ल्याउँ। म किन जानि नि, मैले लगाएर कमलालाई जेलमा हालिदिए हो र? आफ्नै मोती भ्रष्ट भएर जेल परेकी त हो नि, अध्यक्ष भएर मलाई कारवाही गर्ने, त्यसलाई जेलमा गएर निकालेर ल्याउनु भन्दा यी आनन्दले खाइन्छ।
खानुस् भाउजू खानुस्। कहिले खान नपाकाहरूले खाने भनेको यस्तै बेलामा त हो नि। अझ यतिले पनि नपुगेर अरू खान मन छ भने बेसरी हस्तुनुहोस्। जे जे बाँकी छ त्यो सबै खानुस्। कमलाको हातको बन्दुक मेरो हातमा भएको भए म तपाईँको कन्सर्टमा गोली हान्ने थिएँ। केको हल्ला हो यार, केको हल्ला? तिमीहरूले झगडा नगरिकन खाएको पनि पर्दैन है? काका तपाईँ पनि आफ्नो घर जानुहोस्। तपाईँ जस्तो मान्छे यसरी अरूको घरमा झगडा गर्दै हिँडेको सुहाउँदैन। यो हाम्रो घरको मामला हो, म आफै मिलाउँछु। आजदेखि कमला र यिनीहरूको बिचमा तपाईँ नपर्नुहोस्। भैँसीलाई धोएर गाई हुँदैन भन्थे, हो रहेछ। त पनि यही ड्याङ्की मुला न परिस। दुध गुनाको बुद्धि न हो? आमाको बुद्धि त यस्तो छ भने त गतिली निस्किस भनेर सोच्नु हाम्रो गल्ती हो, हाम्रो। खानुस् बाजु, खानुस्। यस्ताले भनेर हुन्छ, मजाले खानुस्। आमा, अरूको कुरा सुन्नु पर्दैन, लिनु खानु, छोडिदिनु। काकीलाई कमलाले नै गोली हाने कि होली त? मैले त केही बुझ्न सकिनँ। त्यही त दाई, कमला भाउजूले बन्दुक कहाँबाट ल्याउनु भयो होला र? फेरि कमला भाउजू त्यस्तै खालको महिला पनि होइन। मलाई त लाग्छ दाई, कमला भाउजूलाई कसैले फसाइदियो। त्यो पनि हुनसक्छ। कमला त्यतिसम्म गर्ने खालकी मान्छे होइन। कमलालाई कसै न कसैले फसायो। कमलाले गरेको प्रगति देख्न नसकेर कसैले त्यस्तो गरेको हुनुपर्छ कतै। हो दाई, यो काम अरू कसैको नभएर श्रुति र मालतीकै हुनुपर्छ। कमला भाउजूको प्रगतिमा जल्ने भनेकै ती दुइटै हुन्, अरू त को छ र यो गाउँमा? ल, रमेश भाइ त घरमै रहेछन्, पसलमा आउँछु भन्दै थियो, आएनौ नि किन? आज पसलमा आउनै मन लागेन दाई, त्यही भएर नआएको। अनि रमेश भाइ, कमलाले बन्दुक कहाँबाट ल्याएकी रहेछ पत्ता लाग्यो त? अध्यक्ष हुनसाथ बन्दुकै ल्याएर त्यस्तो नराम्रो काम नगरेको भए हुन्थ्यो। बन्दुक कमला भाउजूले नल्याएको पनि त हुनसक्छ नि दाई, कमला भाउजूलाई फसाइएको हुनसक्छ। मेरो विचारमा बन्दुक अरू कसैले नै ल्याएर कमला भाउजूमाथि आरोप लगाएको हुनुपर्छ। हो नि, कमला त्यस्तै खालकी मान्छे होइन, कमलालाई हामीले राम्रोसँग चिनेका छौँ। उसो भए त निर्दोष मान्छेलाई फस्न दिन हुँदैन रमेश भाइ। हामीले केही उपाय लगाएर भए पनि कमलालाई जेलबाट निकाल्नुपर्छ। हो दाई, अब जसरी भए पनि कमलालाई जेलबाट निकाल्नुपर्छ र कमलाकै हातबाट पानीको धारो उद्घाटन गर्नुपर्छ। देख्यौ त श्रुति, मैले पहिल्यै भनेको होइन कमलाले हामीसँग सक्दिनँ हार्छे भनेर, आज हारिन त? हो नि काकी, अहिले त यो मन शान्त भएको छ, बल्ल आनन्द भयो, दसैँ आए जस्तो लागेको छ। यो घर कि मालिकनी पनि भइयो। ओए, त अब पनि यो घरमा के खान बसेको? हँ, तेरी स्वास्नी त जेल गइहाली, अब तँ चाहिँ यहाँ किन बसिरहेछस्? माथि गए भइगयो नि। भयो श्रुति, यसरी हेपेर नबोल, स्वास्नी जेल गएको पीडामा होला, फेरि रुन्छ। यो रोयो भने फकाउने मान्छे हुनु परेन। कहाँ त्यसो भनेर हुन्छ काकी, हामीले जितेका छौँ, हाम्रो जितको यसलाई शान देखाउनु परेन। सुन रामे, तेरी दिदीले तेरो स्वास्नीसँग जितेकी छे, अब हेर्दै जान,
मैले के गर्दिरहेछु? तैँले हेर्दा हेर्दै तेरो सारा सम्पत्ति मेरो नाममा बनाउँछु। दम छ? दम छ भने मलाई रोकेर देखा। या सुर्ती तिमी पनि यसरी बसेको मान्छेसँग दम कहाँबाट आउँछ? यसको दम भनेको कमला हो, त्यो जेल गइहाले, हामी सफल भइहाल्यौँ। अब त सबै काम सकिगयो नि, आनन्दले घरको मालिक नि भएर बस न। कहाँ काम सकिनु काकी, काम त बल्ल सुरु भएको छ। भर्खर त कमला जेलमा गई, अझै मुख्य तिनवटा काम त बाँकी नै छ नि। त्यो काम नसकी श्रुतिलाई निन्द्रा लाग्दैन। अरू के काम बाँकी छ र श्रुति? तिमीले मलाई कार्यतालिकाको बारेमा जानकारी दिन छुटेको हो र? छ काकी, अझै काम बाँकी छ। म महिला समूहको अध्यक्ष बन्नै बाँकी छ। रामेको नाममा भएको 30 लाखको सम्पत्ति मेरो नाममा ल्याउन बाँकी छ। सबभन्दा मुख्य कुरा त यो रामेलाई यो संसारबाट बिदा गर्नै बाँकी छ। यति काम गर्न सकिएन भने यो घरमा श्रुतिको राज चल्दैन काकी, चल्दैन। ठिक भन्यो श्रुति, अब तिम्रो कार्यतालिका अनुसार आजैबाट काम सुरु। नमस्कार दाई। ए नमस्कार, बस्नु न। सब ठिक त छ नि दाई? दाईले मलाई तत्काल आउनु पर्यो भनेर खबर पठाउनु भएको रहेछ। के काम परेर दाई त्यस्तो? कतै कसैलाई केही अप्ठ्यारो त परेको छैन नि? त्यही अप्ठ्यारो परेरै तिमीलाई बोलाएको। गाउँमा तिमी हामीले सोचेको भन्दा फरक परेको छ। कमला जेल परि। कमला जेल परि रे? कसरी जेल परि? खोइ भाइ, कमलालाई महिला समूहको अध्यक्ष भएर घरमा बन्दुक ल्याएको, आफ्नै सासूलाई गोली हानेको आरोप लागेको छ। यो कुनै पनि हालतमा हुन सक्दैन दाइ। कमलाको आफ्नो गाउँप्रतिको माया र आफ्नो कामप्रतिको वफादारिताले पनि जनाउँछ। मैले उसको आँखामा यो सब कुरा महसुस गरेको छु दाइ। पक्कै पनि कमलालाई फसाइयो। अनि धारामा पानी झर्यो त दाइ? छैन भाइ, धारो उद्घाटन हुनै पाएन। धारो उद्घाटन गर्न ठिक्क परेको बेलामा कमलाको हातमा हत्कडी लाग्यो। के रहेछ त भने सबै कुरा बुझ्नलाई चौकी गएको भेट गर्नै दिएन। त्यसैले तिमीबाट केही उपाय निस्किहाल्छ कि भनेर तिमीलाई बोलाएको। धारो उद्घाटन गर्ने बेलामा कमलाको हातमा हत्कडी लाग्यो भनेपछि पक्कै पनि कमला त्यही पानीकै कारणले फसी। यो गाउँमा कमलाको शत्रु चाहिँ को छ भाइ? कमलाको शत्रु खोज्न टाढा जानै पर्दैन, घरमै छन्। मलाई त लाग्छ घरकैले कमलालाई फसाएका हुन्। कमलाको विरुद्ध अध्यक्ष बन्न त्यसकी आमाजु आएकी थिए। गाउँलेको बहुमत कमलापट्टि भएर कमला अध्यक्ष बनेकी हो। बिचराले त्यत्रो सङ्घर्ष गरेर धारो बनाई त्यही धारोको उद्घाटनसम्म गर्न पाइन। तिमीसँग केही उपाय छ भने कमलालाई जेलबाट निकाल्नु पर्यो भाइ। भनेपछि मेरी छोरीलाई त्यतिसम्म गरे, आफ्नै आमाजुले फसाई। अब कमला जेलबाट छुट्छ र त्यो धाराको उद्घाटन पनि उसले आफ्नै हातबाट गर्छ। सिर्जना दिदी, पानी लिएर आउनु भएको? आज त हामीसँग घाँस काट्न पनि जानु भएन त। आज घाँस काट्न जानै पाइनँ रमा, कमला नभएर घरको काम सबै आफैले गर्नुपर्छ। अब आजलाई पुग्ने घाँस सिजेको छ, भोलि जानु पर्ला। अनि सृजना दिदी, कमला भाउजूले बन्दुक कहाँबाट ल्याउनु भएको रहेछ थाहा भयो त? थाहा नै भएन। ल्याउन चाहिँ कमलाले नै ल्याएकी रहेछ, तर कहाँबाट ल्याएकी हो त्यो चाहिँ पत्तो लाउन सकेकी छुइनँ। केही दिनमा पत्ता लाग्ला नि,
कस्तो कुरा गर्नुभयो दिदी? कमला भाउजूले बन्दुक ल्याएकै होइन त कसरी पत्ता लाग्छ त? कमला भाउजूले बन्दुक ल्याएको भनेर पत्ता लगाउनु भन्दा पनि श्रुति र मालतीले ल्याएका हुन् कि त्यतातिर सोच्नुहोस् न। त्यो बन्दुक श्रुति मालतीले ल्याएको हुनै सक्दैन। यदि उनीहरूले ल्याएको भए पुलिसले उनीहरूलाई समाउनु पर्ने, किन कमलालाई समायो त? सबै कुरो आँखा अगाडि प्रष्टै छ नि, होइन र? कहिले काहीँ नखाएको बिच पनि लागेको हुनसक्छ दिदी। कमला भाउजू त्यसरी बन्दुक बोकेर हिँड्ने मान्छे नै होइन। अनि कमला भाउजूले तपाईँलाई बन्दुकको बारेमा केही पनि भन्नु भएन र? अह, मलाई केही नै भनिनँ। यदि मलाई पहिल्यै भने कि भए कमला जेल जानै पर्ने थिएन। बन्दुक ल्याएर घरमा राखेकी रहेछ, श्रुतिले थाहा पाएर पुलिसलाई खबर गरेछ। तपाईँ झुट बोल्दै हुनुहुन्छ दिदी। कमला भाउजूलाई पुलिसले समाउने बेला तपाईँलाई सोध्दै हुनुहुन्थ्यो बन्दुक खै भनेर। तपाईँ कुरा लुकाउन खोज्दै हुनुहुन्छ। तपाईँलाई बन्दुकको बारेमा राम्रोसँग थाहा छ। कमला भाउजूलाई फसाएकै हुनुपर्छ। हो त, साँच्चै कमला भाउजूले सोध्नु भएको थियो त। दिदी, खास कुरो के हो? किन कुरा लुकाउनु भएको? कि तपाईँ पनि श्रुति दिदीको पछि लागेर कमला भाउजूलाई फसाउनु खोज्दै हुनुहुन्छ? किन केही बोल्नुहुन्न दिदी? सृजना दिदी, किन नबोल्नु भएको? खास कुरा के हो? कविताले भने जस्तै कतै तपाईँको पनि हात छ कि अब कमला भाउजूलाई फसाउनु? त्यस्तो के होइन, मलाई थाहै छैन। अहिले अलि हतार छ, म गएँ है, पछि कुरा गरौँ। सृजना दिदी कै पनि कमला भाउजू जेल पर्नुमा यिनको पनि हात हुनसक्छ। कविता, अब कुरो के भने नि दाजु, गाउँको महिला समूहकी अध्यक्ष जेल परिहाली, समूहलाई पूर्णतता दिनु पर्यो नि। अब तत्काल समूहको अध्यक्ष चयन गर्नु पर्यो, त्यसको अधिकार तपाईँको हातमा छ क्या रे। त्यही कुराको जानकारी गराउन हामी आएका। अहिले तत्काल अध्यक्ष किन चाहियो? दुई चार दिनमा कमला छुटेर आउँछ, उसैले चलाउँछ। मबाट अहिले अध्यक्ष चयन हुँदैन, आफ्नो बाटो ला। अधिकार हातमा लिएको मान्छेले त्यसो भनेर सुख पाउँछ नि? फेरि तपाईँलाई नियम कानुन त राम्रोसँग थाहा छ नि, होइन र? हतियारको मुद्दामा समातिएको मान्छेलाई 3-4 वर्ष जेल हुन्छ भन्ने चाहिँ बिर्सनु भयो कि क्या हो? कमलाको आश नगरी हुन्छ अभियोग लागेको मान्छेलाई समाजले फेरि अध्यक्ष मान्नु परेन? माने मान्छन्, नमाने मान्दैन। तर कमला छुटेर नआउन्जेल अध्यक्ष चयन हुँदैन। 2-4 दिनमा हामी कमलालाई छुटाएर ल्याउँछौँ, त्यसको तयारी हुँदैछ। मसँग धेरै कचकच नगर। अब त अति नै भयो है काका, खुरुक्कन आजै अध्यक्ष चयन गर्नु, नत्र तपाईँको हातमा भएको अधिकार पनि खोसिएला। अध्यक्ष खोज्दा टाढा जानु पर्दैन क्या रे? म छँदैछु, सिधै मलाई अध्यक्ष बनाए त भइगयो नि। बनलिस् त अपराधी अध्यक्ष, तँलाई अध्यक्ष बनाउनु भनेको सिङ्गो समाजलाई भड्खालोमा हाल्नु हो। अध्यक्ष चयन आजै हुन्छ, तर त होइन अरू नै कोही बन्छ। तँलाई कुनै पनि हालतमा अध्यक्ष बन्न दिन्न। याद गर भीमे काका, यो गाउँको महिला समूहको अध्यक्ष श्रुति नै बन्छे, त्यो पनि तिमी आफैले चयन गर्नेछौ। मनको लड्डु घिउसँग खाएर बस।
सालेको यो सम्पत्तिले मलाई यति दुःख दिएको छ नि। तेरो औँठा थाप लिन खोज्दा ती रिश्वासिनीले कोदालाको पासा ल्याएर मेरो हात बाँधिदिएकी छ, मेरो अपमान गरेकी छ। यो सबै सम्झिँदा त तेरो घाँटी रेटेर मार्न मन छ मलाई, तर के गर्नु, कन्यादान दिएको सालो परिस्, नत्र तँलाई म यसै सिधाइदिन्थेँ। तर अब हामीलाई तेरो काम छैन कान्छा, तँबाट हुनुपर्ने तेरो औँठा छाप मैले लिइसकेँ। दिदी, हाम्रो काम पुरा भयो, मैले यसको औँठा छाप लिएँ। अब यसको हामीलाई केही पनि काम छैन। अब काम छैन भने त यो रामेलाई मारेर फाल्नुपर्छ। उठ्यो भने हामी सबैलाई एक च्यान बनाएर मार्छ। हामी मर्नुभन्दा त यही मरेको जाति। काकी, तपाईँले ठिक भन्नुभयो। कमला दुई चार वर्षको लागि ठेगान लागिहाले। अब हाम्रो बाटोको तगारो भन्नु नै यो जिउँदो लास हो, यसलाई पनि मारिराख्नु पर्दैन, यो भोक भोकै आफै मर्छ। हिजोसम्म यसकी स्वास्नीले चाटेर राखेकी थिए, अब हेरौँला यसको हेरचाह कसले गर्दो रहेछ। यसलाई मार्नपट्टि भन्दा नि हाम्रो तालिका अनुसार महिला समूहको अध्यक्ष बन्नपट्टि लागौँ होला काकी। दिदीले ठिक भन्नुभयो, पहिला दिदीलाई अध्यक्ष बनाउनुपर्छ, त्यसपछि यो सिङ्गो गाउँभरि दिदीको कानुन चल्छ। अनि यो रामेलाई खाल्डो खनेर पुरे पनि कसैले खोज्दैनन्। अब आजदेखि हाम्रो दिदी 10 लाखकी मालिक नि, अनि महिला समूहकी अध्यक्ष पनि। आमा, हामीले रामेको औँठा छाप लियौँ। अब रामेको नाममा भएको सबै जग्गा पास गरेर भाग लगाउने हो। रामेको ल्याप्चेले हामीलाई कम्ता दुःख दियो, बल्ल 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 अहिले सफल भयौँ। हामीले भनेको कमलाले मानेकी भए त्यसलाई जेल जानु पर्थ्यो, सम्पत्ति भाग लगाउन भनेर भनेको होइन। हामीले मानेकी भए त्यसको के जान्थ्यो। अब आजैबाट महिला समूहको अध्यक्ष पड्काएर कमलाले उद्घाटन गर्न खोजेको धारो मेरै हातबाट उद्घाटन गर्ने हो। वाह, तिमी राक्षसनीहरूको बुद्धि। छोरो आँगनमा लडेको छ, भाइ आँगनमा लडेको छ, तिमीहरूलाई उसको केही मतलब छैन। तर उसैले 60 डिग्रीको घाममा दुःख मेहनत गरेर कमाएको सम्पत्तिमाथि तिमीहरूको लडाइँ छ। धिक्कार छ तिमीहरू। छी, अपराधीहरू, एउटा जाबो अध्यक्ष पदको लागि आफ्नै बुहारीलाई हुँदै नभएको आरोप लगाएर जेल पठायो, होइन? लाज लाग्दैन तिमीहरूलाई? ओइ, बड्ता बोल्छस् तालु, फेरि तेरो नाक साक फुटाउन नपरोस् नि। हाम्रो घरको मामलामा बोल्ने त को होस्? म कमलाको बाउ हो, मलाई बोल्ने अधिकार छ। कमला मेरी मित छोरी भए पनि ऊ मेरो आफ्नै छोरी सर हो। छोरीमाथि अन्याय भएको म टुलु टुलु हेरेर बस्न सक्दिनँ। अब हेर्दै जा, तेरो अध्यक्ष बन्ने सपना अनि धारो उद्घाटन गर्ने सपना सब चकनाचुर पारेर छुट्छु।
मैले मेरी छोरीलाई दिएको पानीको धाराको उद्घाटन मेरै छोरीले गर्छ। मैले तपाईहरु सबैलाई किन बोलाएको भने नि हामीले आजै महिला समूहको अध्यक्ष चयन गर्नुपर्ने भएको छ। म महिला समूहको संरक्षक भएको नाताले उक्त जिम्मेवारी मेरो हो। महिला समूहको अध्यक्ष पदमा श्रुतिले उम्मेदवारी दिएकी छ। श्रुतिलाई अध्यक्ष बनायो भने सिङ्गो समाजलाई खाल्डोमा लगेर हाल्छ। उसलाई अध्यक्ष बनाउनु हुँदैन। श्रुतिलाई फेरि पनि हराउनु पर्छ। ल अब तपाईँहरू मध्येबाटै एकजनाको नाम लिएर उसैलाई अध्यक्ष बनाउन सहमति गरौँ। हाम्रो घरमा अध्यक्ष पद दिनु पनि हुँदैन काका, त्यसको लागि अरू खोज्नु पनि पर्दैन। हामी सबै मिलेर रमालाई अध्यक्ष बनाऊ, सबैले सहमति गरौँ। ठिक भनिस्। कमला पछि यो महिला समूह चलाउन सक्ने क्षमता भए कि भने कि रमा नै हो, रमालाई नै अध्यक्ष बनाऊ। सबैको समर्थन होइन त? ल त्यसो भए अध्यक्षको लागि हामी सबैको समर्थन रमालाई, सबैले रमालाई समर्थन गर्नुहोला। श्रुति कुनै पनि हालतमा अध्यक्ष बन्नु भएन। हामी सबैको साझा उम्मेदवार रमा। ए रमेशको दाजु बहिनीले भात पकाउँदैछौ? अनि महिला समूहको अध्यक्षमा को उठ्ने भयो त? जो उठे पनि यो पल्ट समर्थन श्रुतिलाई गर्नुपर्छ है। त्यही भएर यसो लिएर आएका नि। हो रमेश, यो पल्ट तिमीहरूको दाजु बहिनीले जसरी भए पनि मलाई नै समर्थन गर्नु पर्यो। दुवैजनाको मत चाहिँ मलाई नै हुनु पर्यो है। यो लिएर आएका छौँ, पुगेन भने थप पनि हुनसक्छ। ए हामीले तपाईँलाई अध्यक्ष बनाइदिनु पर्यो। त्यही अध्यक्ष बन्नको लागि घुस खुवाउनलाई घिउरो पैसा लिएर आउनुभएको? अनि होइन त, यतिले पुगेन भने खसी नै ल्याइदिउँला नि। तर श्रुति अध्यक्ष भएपछि हामी श्रुतिलाई समर्थन गर्दैनौँ काकी। यो पटक महिला समूहको अध्यक्षको उम्मेदवार म आफै हुँ। सबै गाउँलेहरूले मलाई उम्मेदवार बनाइसके। कुनै पनि हालतमा श्रुतिलाई चाहिँ अध्यक्ष बन्न दिन्नौँ हामी। अब यो गाउँमा अध्यक्ष म चलाउँछु। चलाइस् त चियाखुरीले, त हेर्दै जान, तेरो आँखा अगाडि अध्यक्ष बनेर अबिर माला पहिरेर तँलाई हेरेको हेरै पार्न सकिन भने नि। मेरो नाम पनि श्रुति होइन, बुझिस्? सपना नदेख्दा हुन्छ, यो गाउँको महिला समूहको अध्यक्ष श्रुति होइन रमा बन्छे। तपाईँहरू यहाँबाट खुरुक्क निस्किहाल्नुहोस् त, नत्र खुट्टा भाँचिएला। अब यसरी हुँदैन श्रुति, साम दाम दण्डभेद जे प्रयोग गरेर भए पनि अध्यक्ष पद त पड्काउनै पर्छ। म चाहिँ विश्वासघात गर्दिनँ है। ल के तालको रहेछ, त एउटाले मलाई विश्वास नगरेर हुन्छ? सबैले विश्वास गरेछ, जा जा त गए पनि हुन्छ। ल अब भनौँ त, यो गाउँको महिला समूहको अध्यक्ष को अरे? श्रुति दिदी। ल सबैले श्रुति जिन्दाबाद भनौँ त।
ल श्रुति, अब यति भएपछि अध्यक्ष पक्का, अब अबिरमालाको यात्रामा लागौ होला। अब आउँछ मजा, अध्यक्ष श्रुति। ल महिला समूहको अध्यक्ष पदमा दुईजनाको नाम दर्ता भएको छ, म नाम भन्छु, उहाँलाई समर्थन गर्नेले हात उठाउनु होला। महिला समूहको अध्यक्ष पदमा रमालाई समर्थन गर्नेले हात उठाउनु होला। दाजु के ट्वा परेर हेरेर बसेको, अगाडि बढौँ होला। ल अब श्रुतिलाई समर्थन गर्नेहरूले हात उठाउनु होला। भीमे काका, तत्काल नाम घोषणा गरेर मलाई अबिरमालाले स्वागत गर्नु। तपाईँकै मुखबाट मेरो नाम घोषणा भएको सुन्न मन छ। फेरि खुसीले श्रुति अध्यक्ष पदमा नियुक्ति भई भनेर सबैलाई भनिदिनु नि। महिला समूहको अध्यक्ष पदमा दुईजनाको उम्मेदवारी परेको थियो र त्यसमा रमाको भन्दा श्रुतिको मत बढी भएको हुनाले र श्रुतिको पक्षमा बहुमत भएकोले श्रुतिलाई अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। साथै आजैको मितिबाट म भीमप्रसाद यस महिला समूहको संरक्षक पदबाट राजीनामा गरेको घोषणा पनि गर्दछु। बनिहाल्यो, अब हाम्रो पहिलो काम धारो उद्घाटन गर्नतिर लागौ। अध्यक्ष बनेकै पहिलो दिन धारो उद्घाटन गरेर विश्व रेकर्ड तोड्नु पर्छ। धन्यवाद धन्यवाद। महिला समूहको अध्यक्ष श्रुति जिन्दाबाद, महिला समूहको अध्यक्ष श्रुति जिन्दाबाद, महिला समूहको अध्यक्ष श्रुति जिन्दाबाद, महिला समूहको अध्यक्ष श्रुति बहिनी, हामी माथि धोका भयो, अब यो समाजमा अन्यायको रात चल्ने भयो। मैले बन्दुक ल्याउनेलाई सताई दिलाएर छोड्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। आफ्नो प्रतिबद्धता पुरा गर्न आएकी दिदी, तपाईँलाई राम्रोसँग थाहा छ नि कमला आफ्नो प्रतिबद्धताबाट कहिले पछि हट्दिन भनेर। यसलाई छुटाएर चाहिँ कसले ल्यायो फेरि? मैले ल्याएको।
तिमीहरू सबैको चलखेल बुझेर बन्दुक कहाँबाट आयो र कसले ल्यायो त्यो सब पत्ता लगाएर मेरो निर्दोष छोरीलाई छुटाएर मैले ल्याएँ। अब तिमीहरूको दशाको दिन सुरु भयो। इमान्दार मान्छेको इमान्दारितासँग खेलवाड गर्दाको परिणाम कस्तो हुन्छ त्यो सब तिमीहरूले आज बुझ्नेछौ। छोरी जा, बन्दुक ल्याएर तलाई फसाउनेहरूलाई आफ्नो हिसाबले कारवाही गर। तैले कानुनमा जितिसकेकी छिस्। नमस्कार, म यहाँहरूकै प्यारी बुहारी कमला। आजको बुहारी भाग त हेरि नै हाल्नुभयो कि कस्तो लाग्छ, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है। असाचे हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बुहारी अफिसियल युट्युब च्यानललाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ या केही सल्लाह सुझाव छ भने चाहिँ हामीले पिन गरेको कमेन्टमा गएर आफ्नो सल्लाह सुझाव छोड्न सक्नुहुनेछ। हस् त, धन्यवाद।